नमस्कार। कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमालेको विभाजनसँगै नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ प्रकारले ध्रुवीकरण पनि सुरु हुने सम्भावना देखिएको छ। तर उक्त ध्रुवीकरणको केन्द्रमा के हुने, त्यसको आधारहरू के हुने भन्ने विषय अहिले नै प्रश्न भइसकेको अवस्था छैन। अर्कोतर्फ नवगठित दल अहिले जुन प्रकारको अवस्था देखा परिराखेको छ, केही नयाँ मन्त्री र केही नयाँ नेताहरू उत्पादनमा मात्र त्यो सीमित रहन्छ वा त्यसले साँच्चैकै नयाँ नेपालको पनि निर्माण गर्ने सामर्थ्य राख्छ भन्ने विषय पनि यति बेला बहसको विषय बनिराखेको छ। र यी प्रश्नहरू पनि आजको राजनीतिक जुन अवस्था छ त्यसको केन्द्रमा रहिराखेको अवस्था देखिएको छ। आज हामी मुख्य गरी यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ र यो विषयको मा केन्द्रित रहेर संवाद गर्नको लागि जनता बहसमा आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य डाक्टर देउमान साङ्गाम्पी। यहाँलाई कार्यक्रममा स्वागत छ। मैले देउमानजीबाट सुरुवात गर्न चाहेँ। यहाँहरूले भर्खर मात्र गठन गर्नुभएको जुन एकीकृत समाजवादी छ, नेकपा एकीकृत समाजवादी, यो अन्य दलहरूभन्दा सङ्गठनात्मक रूपमा, नेतृत्वको रूपमा र यसको सिद्धान्तको रूपमा के कति कारणले फरक छ अथवा विगतकै राजनैतिक दलको निरन्तरता नै हो? नेपाली कम्युनिस्ट आन्दोलनको श्रृङ्खलालाई हेर्ने हो भने 7 दशक लामो हाम्रो यात्रामा विभिन्न आरोह अवरोहहरू र चाहिँ अब पार्टी विभाजन र पार्टीमा चाहिँ विभिन्न किसिमको चाहिँ उतार चढावहरू आइराखे। यसै क्रममा अब अहिले नेकपा एमाले को लामो इतिहासलाई अब अहिले आएर चाहिँ छिन्नभिन्न भएको छ। त्यसमा एउटा सैद्धान्तिक कम्युनिस्ट आन्दोलनको सैद्धान्तिक विचलन नै भन्नुपर्छ र त्यसको कारणले गर्दा नेतृत्वको चाहिँ आफू केन्द्रित भनौँ भावना, आफू केन्द्रित योजना र आफू केन्द्रित सबै कुरा नै हो भन्ने कारणले गर्दाखेरि आज यो स्थिति सृजना भएको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अहिले जसरी दलहरू गठन भएको छन्, यो नेतृत्व बीचमा, नेताहरू बीचमा रहेको त्यो अहङ्कार, अहम, कतै न कतै त्यो सनक, त्यसको भरमा दल विभाजित भइराखेका छन् अथवा साँच्चैकै देश र जनतालाई केन्द्रमा राखेर नयाँ नेपाल, विकसित नेपाल निर्माण गर्ने त्यो सङ्कल्पलाई चाहिँ केन्द्रमा राखेर अहिलेका दलहरू बनिराखेको जस्तो देख्नुहुन्छ नयाँ दलको हकमा? जस्तो पछिल्लो समय दलहरू निर्माण चाहिँ सत्ता र शक्तिको लागि चाहिँ केन्द्रित भएर चाहिँ दलहरूले आफ्नो परिस्थिति, संरचना, त्यसपछि आफ्नो उद्देश्यहरू चाहिँ केवल जसरी भयो नि जनमतलाई आफूतिर आकर्षित गर्ने र सत्ता र शक्ति, दुईटा सत्ता, एउटा पार्टी सत्तामा आफू बलियो बन्ने, त्यसपछि राज्य सत्तामाथि आफ्नो प्रभाव जमाउने, यो दृष्टिकोणबाट चाहिँ अहिले दलहरू बनिरहेका छन् हैन। अब जस्तो ऐसरले भन्नुभयो कम्युनिस्ट आन्दोलन भन्नु, हामी जस्तो दलहरूले गर्ने दलीय आन्दोलन भन्छौँ नि, त्यो निश्चित एजेन्डाभित्र हुन्छ। यति बेला देशको अहिले यति बेला हाम्रो देशको एजेन्डा चाहिँ के हुनुपर्छ भन्दा कोरोनाबाट थलिएका जनता, उद्योग अनि हाम्रो देशको प्राकृतिक स्रोत साधनको समुचित उपयोगिता, जस्तो हाम्रो तराईमा चाहिँ जनसङ्ख्याको बढ्दो चाप, त्यसको नियन्त्रण, जस्तो हाम्रो मेडिकल टुरिज्ममा हाम्रो सम्भावना, पर्यावरणको चाहिँ पर्यावरणमा आधारित हाम्रो अर्थव्यवस्था, हाम्रो अबको ग्लोबल पोलिटिकल इकोनोमिक प्याराडाइममा हाम्रो उपस्थिति छ नि, अर्थ राजनीतिको उपस्थिति कस्तो हुन्छ, यी खालको होइन कुराहरू चाहिँ अहिलेको जल्दो बल्दो हो। जस्तो हामीले हेरौँ 2/3 जनसङ्ख्या तराईमा अहिले, जबकि 17% भूभागमा 2/3 जनसङ्ख्या बसोबास गर्न थालेको छ है। 293 नगरपालिकामध्ये 200 नगरपालिका तराईमा पर्छ। यो एजेन्डा बोकेर कुनै नयाँ दल बन्छ, त्यसले यो देशको समग्र विकास, निर्माण, जनताहरूलाई दिने सहयोग र राष्ट्रियता, यी कुराहरूलाई चाहिँ कुनै दल निर्माण हुन्छ भने चाहिँ त्यो अहिलेको आवश्यकता हो। तथापि सत्तारोहणमा आफ्नो भागबन्डा, आफ्नो इच्छा, आफ्नो गुट, आफ्नो स्वार्थका कारणले दल विभाजन हुन्छन् भने चाहिँ त्यो अहिले के हो त भन्दा निहित स्वार्थका लागि हो। त्यसो भए चाहिँ अहिले जुन नेकपा एकीकृत समाजवादी
र भन्दाखेरि चाहिँ दल निर्माणको त्यो आधारको रूपमा संसद, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्नको लागि बनेको गठबन्धन, त्यसको एउटा घटक भएको कारणले गर्दाखेरि नयाँ दलको रूपमा जुन आइराखेको छ त्यसको कथनी र करणीमा चाहिँ यहाँले केही भिन्नता पाउनुहुन्छ? यहाँले भन्नुभयो सत्ता र शक्तिको केही रूपमा अगाडि केही सङ्केत त गर्नुभयो, अहिले हेर्दाखेरि चाहिँ यस्तो भन्छ ठ्याक्कै अहिले हामीले भन्दा चाहिँ उहाँहरूको त्यो दलहरूले आफ्नो एजेन्डा नै सार्वजनिक गरिसकेको छैन होइन। तथापि अहिले भन्नु चाहिँ यो पूर्वाग्रही हुनसक्छ। यद्यपि के छ भने नेपालमा सबै दलहरू अहिलेसम्म भइरहेका दलहरू कुनैले पनि देशको यो अनुरूपको समस्याहरूलाई बुझेर आफूलाई चाहिँ तयार पारे जस्तो नदेखेका कारणले चाहिँ अब यसबाट अब हेरौँ समयले उहाँले कसरी आफूलाई स्थापित गर्नुहुन्छ होइन। तथापि अहिले भनिहाल्ने बेला चाहिँ छैन, तर त्योभन्दा पृथक रहोस् हाम्रो शुभकामना। देव मान्छे त्यसो भए चाहिँ अब यो सत्ता र शक्तिलाई नै केन्द्रमा राखेर नै राजनीति गर्ने हो भने फरक दलको आवश्यकता चाहिँ नेपालको त्यो राजनीतिक वातावरण किन आवश्यक? यसमा चाहिँ मेरो अलिकति भिन्न मत म सधैँ राख्ने गर्छु। राजनीतिक दलहरूले नै सत्तारोहण गर्ने हो अनि राजनीतिक दलले नै राज्य सत्ताको संरचना बनाउने हो, राजनीतिक दलले नै राज्य सञ्चालन गर्ने हो। तसर्थ राज्य सञ्चालन गर्ने सवालमा सबैभन्दा प्रथम कुरो चाहिँ राजनीतिक दलको विचार, राजनीतिक दलको कार्यनीति कार्यक्रम, राजनीतिक दलले अगाडि सार्ने कार्यक्रमहरूमा निर्भर रहन्छ। तसर्थ हामीले भन्ने गरेका छौँ यो समाज परिवर्तनको लागि र चाहिँ समाजमा रूपान्तरण ल्याउनको लागि पार्टीले कुनै पनि कार्यक्रमहरू ल्याउँदाखेरि समाजलाई अध्ययन गरेर समाजको रूपलाई चिनेर समाजलाई हाँक्नुको निमित्त त्यही किसिमको कार्यक्रमहरू तय गर्नुपर्छ। हामीले भनिरहेका छौँ यो धेरै लामो कम्युनिस्ट आन्दोलनको यो चरणमा धेरै कुराहरू उठेका छन्। विगतमा पनि कम्युनिस्ट पार्टीहरू टुट र फुटमा चाहिँ समय गुजारेको अवस्था हो। यद्यपि अहिले पनि त्यही भएको चाहिँ हो, तर यहाँ विमति चाहिँ कहाँनिर हो भने नेतृत्वमा बसेको नेता, पार्टी नेतृत्वमा रहेको नेताले चाहे जुनसुकै तहको किन नहोस्, नेतृत्व जहिले पनि नेतृत्वले सङ्गठनलाई चलाउने होइन, पार्टीलाई चलाउने होइन। पार्टी सङ्गठनद्वारा नेतृत्व चाहिँ चलायमान हुनुपर्छ। मेरो भनाइ र मैले चाहेको पनि त्यही नै हो। ठिक छ। अब र यहाँले सङ्गठनद्वारा चलायमान भयो भने त्यो नेतृत्व सही हुन्छ, सही ढङ्गले चल्छ, सामूहिक निर्णय हुन्छ, जिम्मेवारी सिङ्गल हुन्छ। त्यसो भयो भने मात्र सङ्गठन, पार्टी र पार्टीले ल्याएका कार्यक्रमहरू भोलि चाहिँ समाजलाई ठिक ढङ्गले चलाउन सक्छ भन्ने ठिक छ। अब यहाँले भनाइ हो। अहिले जुन कुरा उठिराखेको छ कि कतै न कतै त्यो पार्टी पनि समाज परिवर्तनको एउटा संवाहकको रूपमा राज्य सत्ता किन राज्य सत्तामा जाने भन्दाखेरि राज्य सत्ताको जुन व्यापकता छ त्यहाँ पुगिसकेपछि त्यसले गर्ने परिवर्तन, त्यहाँबाट ल्याउन सकिने परिवर्तनको लागि, तर त्यो साधनभन्दा पनि त्यसलाई नै अभिष्ट बनाएर नेतृत्व पनि त्यही अनुकूलको, सङ्गठन पनि त्यही अनुकूलको, विचार पनि त्यही अनुसार परिमार्जित गर्दै जाने हो भने जुन अहिले भइराखेको छ, यहाँहरूको नयाँ पार्टीको आवश्यकता किन भन्ने प्रश्न त रहला नि। मैले यही नै भन्ने गर्छु। तसर्थ यो सरकार सत्ता र राज्य सत्ता फरक कुरा हो, धेरै फरक कुरा हो। सरकार कुनै पनि निश्चित समयको लागि सरकार गठन हुन्छ, सरकार त्यही मात्र चल्छ र सरकार सञ्चालन हुन्छ। तर राज्य सत्ता भनेको त एज अ होल समग्र संविधानदेखि सिङ्गो विद्यमान ऐन कानुनहरूबाट सञ्चालित संरचित संरचना चाहिँ राज्य सत्ता भयो। र सरकार सत्ता भनेको चाहिँ मात्र एउटा के भने जनताको अभिमत प्राप्त गरेको आधारमा राज्य सञ्चालनको निमित्त कार्यकारी रूपमा उपस्थिति हुने एउटा संरचना भयो। यहाँनिर मैले भन्नु खोजेको के हो भने एउटा निश्चित समयको लागि जिम्मेवारी प्राप्त गरेर कुनै पनि पार्टी सरकारमा गयो भन्दैमा राज्य सत्ता त हुँदैन हो। त्यो राज्य सिङ्गो राज्य सत्ता समेत र सरकार सत्ता सञ्चालनको निमित्त त भनौँ कानुनी राजको प्रत्याभूत हुनु पर्यो नि हो। त्यो कानुन निर्माणदेखि लिएर राज्य सञ्चालनका विधिहरू समेतलाई पनि त्यो चलायमान बनाउनु त कम्तीमा चाहिँ एउटा सिस्टम प्रणालीले चल्नु पर्यो। यहाँ त के भने नेतृत्वमा जो जान्छ, पार्टीको नेतृत्वमा जो रहन्छ
उनी सबै थोक हो, उसले आदेश र हुकुम गरे पुग्छ भन्ने किसिमको प्रचलन हाबी भएर आएको कारणले गर्दा यो अवस्था भनौँ नेपाली समाजले भोग्नु परेको अवस्था हो। त्यसो भए चाहिँ कतै न कतै पार्टीभित्रको यहाँहरूको जुन समस्या रह्यो त्यस कारणले गर्दाखेरि नयाँ पार्टीको नेपालमा रहेका नेपाली नागरिकहरूका त्यो समस्याको सम्बोधनका हेतु भन्दा पनि यहाँहरूभित्रको आन्तरिक व्यवस्थापन नमिल्दै गर्दाखेरि यो अहिलेको पार्टी जन्मियो होइन? डेफिनेटली अहिलेको पार्टी जुन यो हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गऱ्यौँ, दर्ता गऱ्यौँ, कानुनी रूपमा वैधता दिएर अगाडि आएका छौँ, यो वास्तवमा यो समयले सृजित गरेको एउटा उपस्थिति हो। त्यसो भए यो हाम्रो रहर होइन। ठिक छ, अहिले जुन समस्याहरू यहाँले नेपाली समाजको जुन औँल्याउनु भयो नि, ती समस्या चाहिँ पार्टीभित्रको आन्तरिक विवादले कुनै पार्टी फुट्दै गर्दाखेरि अथवा जुट्दै गर्दाखेरि आधारभूत रूपमा ती समस्या सम्बोधनको हेतु चाहिँ यसरी विकसित हुने राजनैतिक परिस्थितिले त्यसलाई त्यो सहायकको रूपमा काम गर्छ कि त्यसलाई झन् जे छ यथावत राख्ने नै काम गर्छ? यसो दिन्छ मदनजी, जस्तो दलहरू कुनै दलहरू पनि छ नि, कुनै दलहरू पनि यो देशको अहिले मैले उठाएको छ नि यो विद्यमान समस्यासँग नजानेका छैनन्, गरेका कसैले पनि छैनन्। एउटा कुरा नेपालमा अहिले जस्तो कम्युनिस्ट पार्टी उहाँहरूको पार्टी नयाँ दर्ता भयो नि, एउटा विरोधाभासपूर्ण कुरा छ कि प्रत्येक पार्टीलाई चाहिँ कम्युनिस्ट अथवा काङ्ग्रेस केन्द्रीयतामा चलाउन खोज्ने अनि दलको अभ्यास चाहिँ कि लोकतान्त्रिक र समाजवादी भन्ने के त्यो आफैमा पनि कन्ट्रडिक्सन छ क्या त्यसको होइन। जस्तो हामीले भनौँ न दलहरूको उद्देश्य भनेको त कसैको लोकतन्त्र, राष्ट्रियता र समाजवाद या विकास छ नि त त्यो जोडिएको। ती कुराहरूमा एजेन्डा ठिक छ, त्यसको लागि प्रारूपै छैन के। तपाईँलाई सानो इक्जाम्पल, पञ्चायत हटायो नि त हामीले हो नि, तर पञ्चायतले बनाएको बजेटरी सिस्टम र योजना अहिले पनि कन्टिन्यू छ कि। हेरौँ न, हामीले राष्ट्रिय योजना आयोगलाई कि संवैधानिक बनाउनु पर्थ्यो त्यसलाई होइन, त्यो अनुरूप चाहिँ चलाउनु पर्थ्यो कि त त्यसको प्रारूप परिवर्तन गर्नु पर्थ्यो। जे पञ्चायतमा थियो नि हामीले होइन, हिजो त्यो राष्ट्रिय पञ्चायतले गर्थ्यो अथवा अर्को मेकानिजमले गर्थ्यो, अर्को व्यवस्थाले गर्थ्यो भने अहिले हाम्रो गणतन्त्रले पनि त्यही कुरालाई अङ्गीकार गर्छ कि एउटा है। अर्को फोकसको कुराहरू हामीले बजेटलाई के गरिरहेको छौँ भन्दा हामीहरू चाहिँ साधारण खर्च विकास खर्च भन्दा जुन देशमा 80% को हाराहारी साधारण खर्च छ नि त्यो देशले विकास गर्दैन नि। त्यो देशले गणतन्त्रमा बाँडेका सपनाहरू छ नि, जुन चीन र काठमाडौँ केरुङ रेलमार्गको कुरा, काठमाडौँ रक्सोल रेलमार्ग 20% बजेटले बन्छ र एउटा यो कुरा। ट्याक्सेसन सिस्टम हेरौँ न हामीले होइन, एकदम ट्याक्स छल्न पाए जनता पनि खुसी, ब्युरोक्रेसी त झन् धेरै खुसी होइन। अनि यसलाई चाहिँ हामीले खोइ हाम्रो अर्थनीति चाहिँ छ नि गणतन्त्रमा समाजवादी चिन्तनबाट ल्याएको, जबकि सोसल सेक्युरिटी बढाउने कुरामा विवाद होइन, विरोध होइन। 5000 भत्ता वृद्ध भत्ता दिएको कुरामा विवाद र विरोध होइन। हामीले 10,000 दिन सक्ने मेकानिजम नबनाएकोमा विरोध हो है। जब हामीले के गर्यौँ भने त्यो राज्य सत्ता सरकार दलहरूले चाहिँ यो खालको चिन्तनै बोकेनन् कि, भनेको आफूलाई समाजवादी चाहिँ ट्याग लाउने, समाजका जस्तो अर्थनीति सामाजिक नीति जुन नीति छ नि समाज सञ्चालनका नीतिहरू, त्यो नीति चाहिँ हामीले के गर्यौँ भन्दा पपुलिस्ट एजेन्डाका आधारमा एजेन्डा घोषणापत्रमा राख्यौँ, त्यो नीतिमा चाहिँ काम गरेनौँ। यसको प्रारूप के भयो त भन्दा दलहरू कहिले टुक्रिने कहिले जुट्ने, निर्वाचन आए म चाहिन्छ जुट्ने होइन। अनि सत्तामा पुगिन्छ नि, सरकार बनाइन्छ, सदनमा पुगिन्छ, उहाँले भन्नुभयो राज्य सत्ता र पार्टी सत्तामा त्यो पहुँच नभएपछि फुट्ने कि। मैले उहाँहरूको पार्टीमा त अर्को पार्टी पनि फुट्न सक्छ। ठिक छ, उहाँको म कुनै टिप्पणी गर्न चाहन्छु, त्यसपछि बाँकी प्रश्न। यो अहिलेको हाम्रो विद्यमान जुन एउटा एजेन्डामाथि हाम्रो विमति रहेर पार्टी दर्ता गऱ्यौँ, अब हामीले चाहिँ वैज्ञानिक समाजवाद लागू गर्नको लागि यो समाजलाई मसिनो ढङ्गले अध्ययन गर्ने हाम्रो नयाँ सेरादेखि अगाडि बढ्ने कार्यनीति बनाउने भन्ने चाहिँ एउटा नेतृत्व तहसम्म सरसल्लाह भइरहेछ। पार्टीमा अब कसरी जाने भन्ने कुरा भनौँ कुनै विषय विशेष विज्ञताको आधारमा त्यसलाई के बनाउने, अघि उहाँ विष्णु सरले भनिहाल्नु भयो, जस्तै अब संवैधानिक आयोग बनाउनु पर्थ्यो नि हो। वास्तवमा त्यो योजना आयोग यस्तो शक्तिशाली र यस्तो दूरदर्शिता युक्त बनाउनु पर्दछ
त्यहाँ अहिलेसम्म वास्तवमा त्यो जागिर खुवाउने थलोको रूपमा मात्र प्रयोगमा आयो। र अब उहाँले भने जस्तै हाम्रो समाजको संरचना अनुसार कुनै पनि कार्यक्रमहरू नआएर एउटा परिवर्तनको हामीले अनुभूत गर्न सकेका छैनौँ। ठिक, त्यसमा म सहमत। तर अब आउने दिनहरूमा पार्टीले बनाउनु पर्ने रणनीति, कार्यक्रम, कार्यशैली कस्तो हुनुपर्छ भन्ने बारेमा यो अब हामीले चाहिँ गठन गरेको पार्टीमा व्यापक छलफल गरेर नयाँ सेरादेखि अगाडि बढाउने गरी हामीले चाहिँ अब बढ्नुपर्छ भन्ने एउटा चिन्तन लिएका छौँ। अब हेर्दै जाउँ कति हामी त्यसमा चाहिँ सफलता प्राप्त गर्छौँ त्यो समयले बताउला। अहिले हाम्रो योजना भनेको चाहिँ वैज्ञानिक समाजवाद निर्माण गर्नको निमित्त अहिले भइराखेको समाजलाई मसिनो ढङ्गले चाहिँ अध्ययन गरेर त्यसको सम्बोधन गर्नको निमित्त हामी तयारी भएर उभिएका छौँ। ठ्याक्कै चाहिँ आम नागरिकले बुझ्ने भाषामा, हुन त हाम्रो संविधानमै समाजवाद उन्मुख भनेर लेखिएको छ। यहाँहरूले निर्माण गर्ने भनेको रणनीतिक जुन लक्ष्य राख्नु भएको छ वैज्ञानिक समाजवाद, त्योभन्दा अगाडि जबजलका आधारभूत मूल्य मान्यताको संरक्षण गर्दै समाजवादतर्फ अगाडि बढ्ने भनेर जुन भन्नुभएको छ, त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँहरूले परिकल्पना गरेको आजको दिनमा त्यो राज्य संयन्त्र चाहिँ कस्तो हुन्छ भने हामीले भनौँ अब निर्माण गर्ने शिक्षामा के, स्वास्थ्यमा अब निर्माण गर्ने रोजगारीमा हामीले बनाउनु पर्ने चाहिँ नीति तथा कार्यक्रम कस्तो बन्छ भने यो समाजले एउटा चाहिँ के भने भनौँ आगामी दिनमा एउटा जस्तै हाम्रो अहिलेसम्मको शिक्षा कस्तो किसिमको छ भने भनौँ औपचारिक शिक्षा हासिल गर्ने, त्यस पछाडि जागिर खोज्ने किसिमको छ। यसलाई चाहिँ एउटा के भने चाहिँ स्वस्फूर्त भनौँ आफूले जागिर अथवा चाहिँ कुनै पनि चाहिँ अब निर्माणमा आफ्नो क्रिएसन माइन्ड लगाएर चाहिँ अगाडि बढ्ने किसिमको शिक्षा नीति ल्याउनुपर्छ भन्ने कुरा हो। अनि त्यस पछाडि कम्तीमा पनि राज्यले नागरिकको अथवा समाजको शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले जिम्मा लिनुपर्छ भन्ने हो। त्यस पछाडि अरू कुराहरू त भनौँ आफ्नो आवश्यकता अनुसार त्यो चाहिँ अब कसरी मिलाएर जाने भन्ने कुरो त समयले आफै उब्जाउँछ। यस्तो सरले भन्नुभएको कुरामा चाहिँ जस्तो शिक्षामा भनौँ न, म सानो तथ्य राख्न चाहन्छु। नेपालबाट प्राविधिक शिक्षाका लागि प्रति वर्ष 2 खरब 16 अरब रुपियाँ छ नि चाहिँ विदेशमा प्राविधिक शिक्षा पढ्न जान्छ। कोही यो देशको शिक्षाको छ नि क्वालिटीलाई राम्रो भएन भनेर अनसन बसेर सब विद्यार्थी चाहिँ यहाँबाट बाहिर लान्छन्। कुनै मिडियामा मात्र त्यसको विज्ञापन छापिन्छ। कति कन्सल्टेन्सीहरूले त्यसको कमिसन लिएर विद्यार्थी यो देशमा एकछिन युवा राख्दैनन्। यो खालको मेकानिजमको अन्त्य गर्ने, मैले एक्जाम्पल भने है, यो खालको अन्त्य गर्नलाई शिक्षा र स्वास्थ्यको ग्यारेन्टी राज्य लिनुपर्छ। त्यो एकदम सुन्दा मिठो छ कि, तर हामीले के वर्ल्ड ब्याङ्क र एडिबीसँग लोन लिएर त्यो धान्न सक्छौँ त? सक्दैनौँ नि। त्यसको एउटै आधार के छ, अहिले मैले उठाएँ नि, प्राकृतिक स्रोतमा आधारित उत्पादन अर्थव्यवस्था। एउटा के हो भने नेपाल क्लाइमेटले पनि संसारमा यति राम्रो छ जो चाहिँ थेरापीका लागि हजारौँ मान्छे आउँछन् हैन। जस्तो 5 वटा रोग भएको मानिस नेपाल 6 महिना बसेर जाँदा, जुम्ला हुम्ला जुन हाम्रो हिल स्टेसन बसेर जाँदा त्यसको क्लाइमेट थेरापीले नै 2-3 वटा रोगहरूको निदान भएको कुरा उनीहरू आफै सुनाउँछन्। युट्युबमा गएर खोज्दा देखिन्छ। भने हामीले चाहिँ हाम्रो आफ्नो पहिचान गर्न सक्छौँ। जस्तो नेपालको पिउने पानी संसारमा यसको डिमान्ड छ। भारतलाई नै नारायण डाइभर्ट गरेर भारतको बिहारमै पानी एक्सपोर्ट गर्ने कुरा उहाँहरूको पार्टीको माधव नेपालले 22 बुँदे प्रस्तुत गरेका दिन केपी ओलीले चाइनिज लगाएन भनेर विड्र गरे होइन। यस्तो खालको रवैया बोकेको राजनीतिक संयन्त्र र दलको नेतृत्वले जुन पार्टी खोले पनि हुनसक्छ र के हामीले धान्न सक्छौँ? तसर्थ प्राकृतिक स्रोतमा आधार यही कुरा हर्बल, हाम्रो वनस्पति विभागले हर्बलको कमर्सियल फार्मिङ रोकेको छ होइन। किन त्यसलाई त यो मापदण्ड राखेर उत्पादन गरेको लागि चीनमा 10 लाख रुपियाँमा चाहिँ बिक्री हुने हामी कमर्सियल फार्मिङ गर्न पाउँदैनौँ। सबैलाई खेतीमा कृषिमा सब्सिडी गरेको छ, धान खेती दिएको छ, आफ्ना कार्यकर्तालाई भरण पोषण गर्यो। त्यसकारण 8 खरबबाट 18 खरबको लोन बढेको छ नि। एउटा नुवाकोट भन्ने ठाउँमा एउटा कोल्ड स्टोर बनाउन
अघिल्लो प्रधानमन्त्रीका 3टा कार्यकर्तालाई 33 करोड रुपियाँ चाहिँ के छ कृषि विकास कृषिमा सब्सिडी दिन्छ। यस्तो खालको रवैया बोकेर जुन घोषणापत्र आए पनि कुन दलले के गर्छ र हो। यसर्थ उहाँहरूको नयाँ दललाई मेरो चाहिँ अनुरोध के हो भने यो खालको वैज्ञानिक समाजवाद भनेको साँच्चै समाजवाद आफैमा वैज्ञानिक हुन्छ, त्यो अरूसँग टेस्ट भएर आएकै हुन्छ होइन। त्यो समाजका धेरै अवयवहरूलाई त्यसले अनुसरण गरेको हुन्छ, त्यसले रिजल्ट निकाल्ने भनेपछि त्यो समाजवादै हो, चाहे वैज्ञानिक भने पनि चाहे अर्को भने पनि। समाजवाद अधिकांश धेरै जसो त वैज्ञानिकै हुन्छ, तर त समाजवाद उन्मुख भनेको भने राज्य कोषको ढुकुटीको प्रयोग चाहिँ बुद्धिमत्ता प्रयोग हुनु पर्यो होइन। त्यसर्थ म सरकारमा गएँ सत्तामा गएँ भनेर त्यसको दुरुपयोग गर्नु भएन। त्यो जब त्यो रोक्ने हामीले जब सरकार जति भ्रष्टाचार कम गर्न सुरु गर्यौँ नि त्यहाँबाट सुरु हुन्छ क्या समाजवाद। तर उहाँहरूले जुन घोषणापत्र रणनीतिक लक्ष्य भनेर जे कुरालाई चाहिँ सैद्धान्तिक रूपमा गरिराख्नु भएको छ, व्यवहार त हेर्दै गर्दाखेरि फेरि कम्युनिस्ट पार्टीकै नेताहरूका प्राइभेट स्कुल त्यस्तै गरी शिक्षाको स्वास्थ्यको कुराकानी गर्दाखेरि उहाँहरूकै स्वास्थ्य संस्थाहरूको विषयमा पनि व्यापक त्यो करणी एउटा कथनी एउटा त्यो चाहिँ दुईटा कुरा जोडिहाल्नु। जस्तो अहिले दुईटा वर्ग छ नि, जस्तो 62-63 पछि, जस्तो 46 पछि एउटा अर्को एउटा वर्ग जन्मियो। त्यो के भने प्राइभेटाइज गरेर नि सार्वजनिक सम्पत्तिमाथिको निजीकरण गरेर एउटा वर्ग जन्मियो होइन। र 62-63 पछि के भने बैंक लुटेका यी धेरै कुराहरूलाई चाहिँ प्राइभेट प्रपर्टीको बारेमा अर्को एउटा वर्ग जन्मियो। र पछिल्लो समय यो नयाँ संविधान बनेपछि अर्को एउटा वर्ग जन्मियो। त्यसकारणले राजनीतिमा टिकट किनिन्छ, पद किनिन्छ, सांसद किनिन्छ। तसर्थ त्यो वर्गीय चिन्तन हुन्छ नि, जस्तो समाजवादको जुन वर्गीय चिन्तन भन्छौँ नि हामी, चाहे त्यो कम्युनिस्ट पर्सपेक्टिभले बुझे पनि अर्को डेमोक्रेटिक पर्सपेक्टिभले बुझे पनि समाजवादी चिन्तन भनौँ न हामी, जसले बुझे पनि समाजवादी चिन्तन भनेको उस्तै हुन्छ नि। त्यो चिन्तन नै अब के रह्यो भने सांसद किन्ने जस्तो पार्टीमा चाहिँ त्यो प्रक्रियालाई कन्टिन्यू गरेर समाजवादी चिन्तन बन्छ भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ यी यस्ता राजनीतिका छ नि, राजनीति अर्थ राजनीतिका जुन उहाँले बुझ्नु भएको छ नि, यसलाई चाहिँ आफ्नो धारणा राखेर पब्लिकसँग पनि ओपिनियन माग्नु। त्यसले के रहन्छ भने एक हिसाबले पब्लिकले पनि दिएको ओपिनियनलाई पनि एकोमोडेट गरेर उहाँहरू अगाडि जानु भने चाहिँ त्यो अलिक प्रगतिशील हुन्छ कि त्यसले चाहिँ कतिपय समस्याहरू राजनीतिक दलको नेतृत्वले नदेखेको दृष्टि भनेको पिपुलको पर्सपेक्टिभबाट बुझ्न पाइन्छ कि भन्ने धारणाका साथ जानु भने चाहिँ त्यसले अझ अलिकति एकोमोडेट गरेर केही आशा गर्ने ठाउँ रहन्छ कि। त्यो पनि तपाईँले भनेको जस्तो करणी र कथनी छ नि धेरै पृथक नहोस्, जे भनिन्छ त्यो गरिन्छ, इमान्दारी त छ, थोरै गरौँ बरु, त्यसले एउटा मानिसलाई आशा जगाउँछ भन्ने चाहिँ मेरो कुरा हो। त्यो भन्छ अहिले यहाँहरूको पार्टी निर्माण गठन हुँदै गर्दाखेरि त्यसको जगमा नै केन्द्रित रहेर विभिन्न प्रश्नहरू चाहे त्यो यहाँहरूपट्टि लागेका सांसदहरू जसरी नेकपा एमालेबाट अहिले एकीकृत समाजवादीमा आउँदै गर्दाखेरि जुन प्रकारको दोषारोपण यहाँहरूमाथि लागिराखेको छ, यो आधारमा हेर्दै गर्दाखेरि यहाँहरूले नेतृत्वको कुराकानी गर्दै गर्दाखेरि पनि हिजोकै नेतृत्व बारम्बार टेस्ट भइसकेको तर जुन अभिष्ट पुरा गर्नको लागि भनेर नागरिकहरूले निर्वाचित गरेका थिए त्यो पनि पुरा गर्न नसकिराखेको सङ्गठनको रूपमा त्यही सङ्गठन। अनि यो अवस्थाले चाहिँ विचारधारात्मक रूपमा यहाँहरूले आज जे बताइराख्नु भएको छ विगतमा यहाँहरूले भन्नेभन्दा तात्विक त्यति धेरै भिन्नता नदेखिराखेको यो अवस्थामा चाहिँ यहाँहरूले जे कुरा अहिले आम नागरिकलाई बताइराख्नु भएको छ नि त्यो साँच्चै पुरा हुन्छ भने अहिलेको यो विषम परिस्थिति, अहिलेको यो घडी भनेको के भने भनौँ विचलित भएको भनौँ पार्टीको शक्तिलाई व्यवस्थित गर्ने अवस्था हो। र अब यसलाई केही व्यवस्थित भइसकेपछि पार्टीले चाहिँ साँच्चै नै उहाँले भन्नुभएको जस्तै समाजको अध्ययन गरेर ल्याउनु पर्ने कुराहरू र समाजले चाहेको कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि के गर्नुपर्छ त भन्ने सवालमा साँच्चै नै मसिनो ढङ्गले मनन गरेर पार्टीले कार्यक्रम बनाउँछ। आशा गरौँ कति सक्छौँ या सक्दैनौँ त्यो समयले बताउला, तर हाम्रो कार्यक्रम चाहिँ नयाँ सेरादेखि उठाउने नै हो। र एउटा यस्तो हो नमुनाको रूपमा अहिलेसम्म कुनै पनि पार्टीले अगाडि सार्नु नसकेका कुराहरूलाई समेटेर ल्याउने हाम्रो आन्तरिक होमवर्क छ। अब आउँदो दिनमा कसरी जाने र एउटा दूरदर्शिता कार्यक्रम बनाएर ल्याउने नै हो। त्यसो भए चाहिँ अहिले नेतृत्वको सवालमा हेर्दै गर्दाखेरि
विगत 10 वर्षदेखि झन् 20 वर्षदेखि नै के निश्चित नेता र त्यही वरिपरि घुमेको जस्तो लाग्दैन यहाँलाई, जसलाई चाहिँ जनताले निर्वाचित पनि गरेका छन्, एक प्रकारको भरोसा पनि व्यक्त गरेका छन्, फेरि उहाँहरू चाहिँ गल्ती गर्नुहुन्छ, फेरि माफी माग्नुहुन्छ, फेरि सत्तारोहण गर्नुहुन्छ, फेरि त्यही अवस्थाको चाहिँ त्यो पुनरावृत्त भइराखेको जस्तो? त्यसमा मदनजी, त्यसमा अहिलेसम्म भएको संरचना नि त्यसैमा चलिरहेछ। अब यो संरचनामाथि नै हामीले चाहिँ गहन ढङ्गले चाहिँ छलफलको विषय बनाउँदैछौँ। त्यसलाई एजेन्डाको रूपमा चाहिँ व्यापक छलफल गरेर कति त्यसको चाहिँ परिमार्जन गर्न सक्छौँ, हाम्रो त्यहाँ प्रयास हुनेछ। त्यसो भए अब नेपालमा कम्युनिस्ट पार्टीहरूकै हेर्दाखेरि चाहिँ जस्तो ध्रुवीकरणको जुन अहिले बहस चलिराखेको छ कम्युनिस्ट आन्दोलनभित्रकै, यसलाई हेर्दाखेरि चाहिँ केन्द्रमा को हुने देख्नुहुन्छ? त्यसमा चाहिँ नेकपा एकीकृत समाजवादी वा नेकपा माओवादी केन्द्र वा नेकपा एमाले, त्यस्तै गरी जनमोर्चा, धेरै कम्युनिस्ट पार्टीहरूमा चाहिँ अबको ध्रुवीकरण कसरी अगाडि बढ्ला, अथवा त्यसको केन्द्रमा यसको अब कसरी अगाडि बढ्छ त्यो त अब म अहिले यसरी फ्याट्टै यसरी जान्छ भन्न म यहाँ अब कति मिल्छ या मिल्दैन त्यो आफ्नो ठाउँमा छ। तर के चाहिँ मैले प्रष्ट यहाँ भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीहरू धेरै छन्। कम्युनिस्ट पार्टी चाहिँ भनेको छ, तर मार्क्सवाद लेनिनवादको मार्गदर्शन सिद्धान्तलाई कति अङ्गीकार गरेको छ र कम्तीमा चाहिँ कम्युनिस्ट आन्दोलनको न्यूनतम कार्यक्रम कति बोकेको छ, अधिकतम कार्यक्रम के हो, अनि त्यस पछाडि चाहिँ कम्युनिस्ट आन्दोलनका कार्यशैलीहरू, कम्युनिस्ट कार्यकर्ताको चाहिँ एउटा उठबसका चाहिँ उसको भनौँ आफ्नो दिनचर्याहरू कस्तो हुनुपर्छ, ती सबै कुरामा अहिलेसम्म आएका कुनै पनि कम्युनिस्ट पार्टी, अहिलेसम्म ठुलो पार्टी हौँ भनेर चाहिँ हामीले बनायौँ, निर्माण गऱ्यौँ नेकपा एमाले। तर अन्ततः त्यो पनि अब दक्षिणपन्थ भाषमा भाषिएर गइसकेपछि हामीले नयाँ सेरादेखि चाहिँ कम्युनिस्ट आन्दोलनलाई उजागर गर्नको लागि, नयाँ सेरादेखि उठाएर लैजानको लागि हामी लागेका छौँ। ठिक छ। अब यसमा मैले अलिकति जोडिहालौँ। यसमा अब कसरी लाने भन्ने बारेमा चाहिँ अलिकति विषय विज्ञता ज्ञान र राजनीतिक क्षेत्रमा चाहिँ अब उहाँ जस्तो विश्लेषक अहिले कम्युनिस्टहरू जसरी विभाजित भएको अवस्था जुन देखा परिराखेको छ, फरक त्यो पछाडि शब्दावलीहरू जोडेर फरक सङ्गठनमा जसरी क्रियाशील भइराखेका छन् नि, यी कम्युनिस्टहरू बिचको अब त्यो ध्रुवीकरणमा जाँदै गर्दाखेरि कसरी जाने देख्नुहुन्छ? यसो देख्छु म चाहिँ, जस्तो हामीले रसियन क्रान्तिका बोल्सेविक मेल्सेविकदेखि सबै हेर्ने हो भने नि अहिले के देखिन्छ भने नेपालमा खालि कम्युनिस्ट मात्र नभनौँ होइन, सबै दलहरूमा दुईटा शैलीले चाहिँ ठुलो प्रभाव पार्छ। मैले अघि पनि उठाएँ एउटा जस्तो व्यापारीहरूलाई राजनीति गर्नुपर्ने इच्छा जाहेर हुने, राजनीति गर्ने राजनीतिलाई व्यापार मान्ने, यो खालको मेकानिजमले पनि हामीलाई के गरिरहेको छ भने, यो मेकानिजमले पनि यसको प्रभाव चाहिँ कहाँ छ भने राजनीतिलाई राजनीति जस्तो नभई इन्डस्ट्री जस्तो बनाएको छ एकातिर होइन। फेरि मैले सबैलाई भनेन है, त्यसभित्र राजनीति गर्ने ध्येयका साथ एउटा वर्ग यस्तो उदय भइरहेको छ, त्यसले राजनीतिलाई व्यवसाय बनाइरहेको छ। उहाँले पनि त्यो महसुस गर्नुभएको छ र यस्तो अब बन्ने नयाँ पार्टीहरूले चाहिँ त्यो कुरालाई चाहिँ कम गरोस्। राजनीति भनेको विशुद्ध सेवाको अभिप्रायले बन्नुपर्छ होइन। यो तसर्थ राजनीति भनेको जस्तो टिकट लिने, व्यापारी घरानाले टिकट किन्ने, मन्त्री बन्ने हो। यसले के हुन्छ भने राजनीतिभित्र चाहिँ विकृतिहरू ल्याउँछ, त्यहाँबाटै सुरु हुन्छ एउटा। अर्को जब विचार सुन्ने भिडहरू कहाँ जान्छ भन्दा त्यो नेतृत्वले नै गर्न सक्दैन कि। तसर्थ राजनीति भनेकै विचारले गर्ने हो। तसर्थ उहाँहरूको अब बन्ने नयाँ पार्टी खालि कम्युनिस्ट मात्र नभनौँ, अरू ध्रुवीकृत भएर बन्ने एकदम यो दुईटा कुरा। अर्को नेपालको राजनीतिमा अचम्म के छ, जो डेमोक्रेटिक भन्छ त्यो डेमोक्रेटिक कल्चर देखाउँदैन होइन। जो कम्युनिस्ट भन्छ ऊ के भन्छ भने ऊ कम्युनिस्ट एक केन्द्रीकृत शक्ति पनि उपयोग गर्न सक्दैन कि। अर्को फेरि के छ भने, मलाई त नेपालमा कम्युनिस्ट पार्टी भन्दा सबैभन्दा अचम्म उहाँहरूको पहिलो पार्टीले कम्युनिस्ट पार्टी भन्छ अनि धर्मको नाममा छ नि। फेरि मैले यो धार्मिक आस्थामा प्रति कुरा राखिनँ कि होइन। तर एकदम धेरै के हुन्छ, वैज्ञानिक समाजवाद भन्छौँ, भन्छौँ, समाजवादी चिन्तनबाट चाहिँ त्यो एकदम टाढा छ। उसले एडहक सिस्टम भनौँ न, अझ मेन मैले धार्मिक भन्दा एडहक सिस्टममा सिस्टम नबनाए एडहकिजममा काम गर्छ कि, जेमा पनि तदर्थवादलाई चाहिँ हाबी गर्दै जान्छ एउटा। दोस्रो भनेको एकातिरबाट एकदम समाजवाद र साइन्टिफिक सोसियलिजमको कुरा उठाउँछ, अर्कोतिर एकदम धर्मलाई चाहिँ एकदम प्रोटेक्ट गर्छ कि होइन।
यो पनि समाजमा देखिने फरक चरित्रहरू हो। यिनै चरित्रहरूलाई चाहिँ केन्द्रमा राखेर अहिलेका जुन कम्युनिस्ट त्यो फेरि अहिले वाम र लोकतान्त्रिकको गठबन्धनको कुरा अलिक पछि आउँछु, त्योभन्दा अगाडि चाहिँ नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू जो मूलधारमा रहेका छन् यिनीहरू बीचको ध्रुवीकरणको जुन अहिले कुराहरू आइराखेका छन् कसरी अगाडि बढ्ने देख्नुहुन्छ? यसो छ, अहिलेको ध्रुवीकरणको कुरा त उहाँले भनिहाल्नुभयो। जनमत केलाई मागियो भन्दा स्थायित्वले चाहिँ विकास दिन्छ भन्ने आधारमा उहाँले जनमत माग्नुभयो, जनताले मत पनि दिए। त्यसको विकाससँग सौदाबाजी थियो के त्यो। जब विकासको कुरा डिरेल भएपछि उहाँहरूले पार्टीभित्र त्यसको एउटा सङ्घर्ष सुरु गर्नुभयो होइन। त्यो कुरालाई नेतृत्वमा बस्नेले स्वीकार गर्न चाहेन, किन मत त मैले पाएको हो भन्ने भयो नि। एउटा इगो देखियो। दोस्रो भनेको कार्यदिशा नै दुईटाको चाहिँ फरक फरक भयो कि। कार्यदिशा घोषणापत्रमा एउटै लेखे पनि त्यसको बुझाइ फरक भयो। जस्तो मैले देखेको यो ग्लास र उहाँले देखेको ग्लासको एउटै एङ्गल त छैन नि। तर के छ भने त्यो ग्लास हो, त्यो भित्र पानी छ भने चाहिँ सामान्य त्यो हामी यसलाई एउटा हाम्रो आर्के मर्टनले भन्छन् कि एउटा प्याटर्न भेराइबल भन्छौँ कि उस्तै प्रारूपको चाहिँ हाम्रो दृष्टि हुन्छ कि। त्यो दृष्टिमै के हो त भन्दा फरक दृष्टि रह्यो। त्यस कारण उहाँहरूको चाहिँ एउटा दोस्रो समस्या चाहिँ तेस्रो भनेको के रह्यो भने कसरी हुन्छ यो अहिलेको समानुपातिकभित्र के रह्यो भने आफ्नो नजिकका मान्छेहरू आफन्तहरू सहयोगीहरूलाई चाहिँ के हो त समानुपातिकमा ल्याइयो। समानुपातिकलाई कस्तोमा ल्याउनु पर्थ्यो भने म त उहाँहरूको पार्टीले अहिले नै भन्छु, उहाँ सदनमा हुनुहुन्छ नि, यस्तो बाँकी उहाँहरूको समानुपातिक सांसदहरू त्यसरी छन् भने त्यसबाट भएका सांसदलाई ब्याक गर्नु। 16 महिना छ, 16 महिनामा देशमा यो कुरा अर्को गठबन्धनभित्रै राख्नुहोस् र देशमा यो अहिलेको लागि जस्तो कोरोनाको कहर छ, कतिवटा डाक्टरलाई जस्तो हामीले हेल्थ मिनिस्ट्री बनाउनु पर्ने हो कि हो त्यो खालको संयन्त्र बनाएर खालि मिनिस्ट्री बनाउनुपर्छ भन्ने पनि छैन, सांसदै बनाउनुपर्छ भन्ने पनि छैन। पोलिसी आफूले गाइड गरेर उसको एडभाइसमा काम गर्नुपर्ने एउटा राखौँ। इन्जिनियरहरूको यति धेरै रेलमार्ग र टनलका कुराहरू छन् होइन। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस्, हाम्रो देशमा 23,000 कैदी छन् होइन। यो 23,000 कैदी चाहिँ बसेर एकदम क्राइम युनिभर्सिटीमा पढिरहेछन् अनि गाउँमा काम गर्ने तिरेको ट्याक्सले राज्यले त्यसलाई पालिरहेछ। हाम्रो 23,000 कैदीमध्ये अहिले कतारसँग सम्झौता गरेर त्यहाँ कतारमा चाहिँ जो बलिया भाङ्गा छन् तिनलाई काम गर्न पठाएको भए त्यसले राज्यलाई चाहिँ रिमिटेन्स पनि कमाउँथ्यो, ऊ सुध्रिन्थ्यो पनि। भनेको हाम्रो कुनै पनि सोच, शिक्षामा त कुरै छोडौँ होइन। यति धेरै हामी अप्ठ्यारोमा छौँ। विश्वविद्यालयमा म जुन विश्वविद्यालयमा काम गर्छु त्यहाँ रिसर्चै हुँदैन र के भनिन्छ भन्दा अब यो देशले रिसर्च युनिभर्सिटी खोल्नु पर्यो भन्छ कि। युनिभर्सिटी आफै नै रिसर्च। यहाँले धेरै कुरा उठाउनु भएको छ, ती कुराहरूलाई पनि सम्बोधन गर्दै यहाँलाई चाहिँ मेरो प्रश्न के छ भने ती कुराहरू पनि सम्झिनु होला। त्यसको साथसाथमा चाहिँ अहिले यहाँहरूको चाहिँ जसरी कम्युनिस्टभित्र र वाम लोकतान्त्रिक जुन गठबन्धन बनिराखेको छ यसको केन्द्रमा चाहिँ सत्ता र शक्ति छ, त्यो कुरा मिल्दै गर्दाखेरि भागवण्डा मिल्दै गर्दाखेरि चाहिँ यहाँहरू एक ठाउँमा हुने हो र अहिलेको यहाँहरूको नयाँ पार्टी बनेको पनि त्यसै कारणले हो। जब त्यो कुरामा चाहिँ विभाजन आउन थाल्छ, विवाद आउन थाल्छ, त्यसपछि यहाँहरू चाहिँ छिन्न भिन्न हुनुहुन्छ भन्ने खालको एउटा दृष्टिकोण चाहिँ निर्माण गर्न खोजिएको छ। त्यो खालको धारणा पनि राखिन्छ। यसमा पनि यहाँको टिप्पणी के छ? उहाँले धेरै कुरा उठाउनु, त्यसलाई राम्रो कामको लागि एकता हुनु, कुनै पनि कार्यक्रममा चाहिँ एक ठाउँ भएर चाहिँ काम गर्नु अथवा राज्यमा गर्नुपर्ने कामहरू उठाउनको लागि हस्तेमा हैसे गर्नु, एकता हुनु नराम्रो होइन। तर गर्दै भन्दै जाँदा जुन रूपमा चाहिँ एकता भयो त्यही ढङ्गले चाहिँ निरन्तरता नभइसकेपछि ब्रेक हुनु त स्वाभाविक हो, भएको त्यो हो। र अब यहाँनिर भनौँ कुरो आयो अघि जस्तै अब चाहिँ अब यो नयाँ पार्टीबाट अब आउँदै दिनहरूमा र चाहिँ के गर्ने कुरा र अब यो चाहिँ अब अलिकति चाहिँ अब एउटा समाजको चाहिँ रूपान्तरणको लागि लाग्ने भन्ने कुरा। तर अब धर्मलाई अलिकति जोडेर बङ्गेटिङ्गे भएर चाहिँ आफ्नो ढङ्गले चाहिँ रफ्तारमा लाने खोज्या हो कि भन्ने कता कता आशंका व्यक्त गरे जस्तो पनि मैले महसुस गरेँ। तर त्यो बिल्कुलै होइन। हामीले तयारी गरेको अहिले अन्तरिम विधान छ, किनभने राष्ट्रिय सम्मेलनभन्दा अगाडिको त अन्तरिम विधान भयो, त्यस पछाडि चाहिँ घोषणापत्र छ, त्यस पछाडि चाहिँ अब त्यसलाई सञ्चालन गर्ने नियमावली छ। त्यहाँ कुनै पनि चाहिँ दफामा अथवा कुनै पनि उपदफामा त्यो राखिएको छैन। भनौँ धर्मको सवालमा रिसेन्टली अहिले हाम्रो समाज जसरी चलेको थियो त्यो समाजलाई सञ्चालन गर्ने गरी बहुसांस्कृतिक उसलाई चाहिँ भनौँ यसले सम्बोधन गर्दै र चाहिँ समाजले गर्न चाहेको कुरामा चाहिँ रूपान्तरित हुनको लागि चाहिँ हाम्रो चाहिँ अन्तरिम विधान, नियमावली र चाहिँ हाम्रो घोषणापत्रले पनि बोलेको छ। त्यो कुरामा मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन र यो प्रश्न छ।
र अब यहाँ उहाँले भन्नुभयो रिसर्च अध्ययन र चाहिँ विषय विज्ञ जस्तै उहाँले चाहिँ अगाडि सार्नुभएको कुरामा म सहमत छु। त्यो चाहिन्छ र चाहिँ अब राज्य निर्माणको लागि, राष्ट्र निर्माणको लागि र समृद्धि प्राप्ति गर्नको लागि साँच्चै नै विषयवस्तुसँग सम्बन्धित को चाहिँ एउटा चाहिँ विज्ञताको चाहिँ समूहको राय लिएर चाहिँ कुनै पनि कार्यक्रमहरू गर्नु भने पक्कै पनि त्यो नराम्रो हुँदैन, सुनमा सुगन्ध हुन्छ। त्यसरी नै अब यहाँ चाहिँ अब हाम्रो भूधरातल एउटा चाहिँ हाम्रो यो प्राकृतिक सुन्दरता र हाम्रो समाज विविधताभित्र एकता जुन छ यसलाई जोगाउँदै आउँदो दिनहरूमा चाहिँ लैजाने कुरामा चाहिँ यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नयाँ सेराबाट कार्यक्रम बनाउँछ। यसमा मैले अघि पनि भनिसकेँ र अहिले पनि मैले त्यही कुरा चाहिँ दोहोऱ्याउँछु र चाहिँ अब कार्यक्रम आउँछ नै यसमा आशा गरौँ। यहाँले पनि त्यति हो कि भोलि ल्याइएको कार्यक्रमहरूमा एक किसिमको चाहिँ ऐना पाउनुहुनेछ भन्ने म त्यसो भए चाहिँ अब कार्यक्रमलाई अन्तिममा छु। अन्तिममा चाहिँ जस्तो यहाँहरू र वाम लोकतान्त्रिक जुन गठबन्धनको कुरा छ, अहिले यहाँहरू जुन गठबन्धनमा सत्ता गठबन्धनभित्र बसिराख्नु भएको छ, त्यसमा चाहिँ नेपाली कङ्ग्रेस र त्यहाँभित्रका नेताहरूसँग मूलभूत रूपमा उहाँहरूको पार्टीमा औपचारिक रूपमा आधिकारिक रूपमा नआए पनि चाहे यो संहिताको विषयमा होस्, धर्मनिरपेक्षताको विषयमा होस्, अलिक फरक खालको दृष्टिकोण राख्नेको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइराखेको लगायतको कोणबाट चाहिँ अहिले पछिल्लो समय विश्लेषण भइराखेको छ। अझै पछिल्लो समय त धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता, समानुपातिक समावेशीकै विषयमा पनि त्यो सर्वोच्च अदालतबाट आएको फैसलाको विषयलाई लिएर होस्, धेरै कोणबाट त्यो आफै चाहिँ त्यो प्रश्नको घेराभित्र रहिराखेको छ। यी कुराहरूलाई चाहिँ कसरी? यसमा मैले मेरो भनाइ चाहिँ अलिक पृथक छ। संहिताको सवालमा भनौँ अलिकति चाहिँ के हो भने अन्यल किसिमको आइरहेछ र चाहिँ भनौँ एउटा प्रदेश संरचनामा पनि मेरो चाहिँ अलिक पृथक भनाइ थियो। हिजो संविधान बनाउने क्रममा र चाहिँ नयाँ संविधान सभा गठन भएर चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाइराख्दा पनि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि पनि नेपाल यस्तो चाहिँ भूगोल हो जसले गर्दाखेरि अब यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ हिमाल, पहाड, तराई मिलाएर 3वटा प्रदेश बनाउँदा उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत राय थियो। तर अब मेरो व्यक्तिगत राय मात्र अन्तिम होइन, किनभने परिस्थितिले सिर्जना गरेको अवस्थालाई स्वीकार्नुपर्छ, अङ्गीकार गर्नैपर्छ। त्यसले गर्दा अहिले 7 प्रदेश आयो। तर अझै पनि मलाई चाहिँ 7 प्रदेश ठिक हो मलाई लागेको छैन। तर यो मेरो व्यक्तिगत धारणा, पार्टीले ल्याउने कार्यक्रमहरूलाई स्वीकार्नुपर्छ। र मेरो त झन् व्यक्तिगत रूपमा भन्नुपर्दा 3वटा प्रदेश राखे पुग्छ। यदि प्रदेशलाई भनौँ कार्यकारी बनाएर स्थानीय तहलाई प्रदेशसँग जोडिदिनुपर्छ। यहाँ चाहिँ स्थानीय तहलाई सिँगै माथि संहितासँग जोडिदियो, किनभने त्यो प्रदेशको बिचमा चाहिँ कार्यकारी होइन, त्यो चाहिँ एउटा चाहिँ साक्षीको रूपमा मात्र राखिदियो। त्यो अवस्था छ हाम्रो संविधानले व्यवस्था गरे। त्यो कुरालाई समेत संशोधन गर्दै परिमार्जित गर्दै त्यो 3वटा चाहिँ प्रदेश अगाडि सार्न चाहिँ उपयुक्त हुन्छ। र अर्को कुरा जुन अब आउँदो दिनमा त्यो कुराहरूलाई समेत पार्टीले मसिनो ढङ्गले छलफल गरेर जनताको अभिमत बुझ्नको लागि, राय बुझ्नको लागि विषय विज्ञको चाहिँ राय परामर्श बटुल्दै जनताको अभिमत पनि ल्याउन चाहिँ उपयुक्त हुन्छ भन्ने उहाँको भनाइलाई मैले पूर्ण रूपमा स्वीकार गर्दै त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा। त्यही प्रश्नलाई अलिक फरक ढङ्गले चाहिँ जस्तो अहिले गठबन्धनभित्र चाहिँ त्यो बाबुराम भट्टराई नेतृत्वमा रहनुभएको पार्टीले बहुराष्ट्रियताको कुरा गरिराखेको, नेपाली कङ्ग्रेसभित्र धार्मिक रुझान, हिन्दू धर्मप्रति रुझान राख्नेहरूको सङ्ख्यामा भइराखेको बढोत्तरी र यही बिचमा चाहिँ जसरी अहिले यो गठबन्धन निर्माण भएको छ यसको भविष्यको विषयमा चाहिँ यहाँले कस्तो देख्नु भएको छ? निकै संक्षेपमा। एकदम यस्तो छ मदनजी, मलाई चाहिँ यो कहिले काहीँ के लाग्छ नि, हाम्रो महादेवको घर जस्तो लाग्छ कि कोही गणेश जस्तो, गणेशको वाहन मुसा जस्तो, कोही कुमार जस्तो, कुमारको वाहन मयूर जस्तो। महादेव आफै कहिले अन्तर्ध्यान, घाँटीमा सर्प छ, मयूरले नि खान्छ, मयूरले मुसा खान्छ भनेको त्यो खालको पात्र चरित्रहरू चाहिँ दलहरूभित्र मौलाउँदै गए कि त्यसको एउटै कुरा के हो भने बहुराष्ट्रिय हो भने त्यसले कसरी समृद्धि र हाम्रो राष्ट्रियता र हाम्रो अस्तित्व, राष्ट्रिय अस्तित्व जोगिन्छ भन्ने कुरामा उहाँहरूको प्रश्न धारणा छैन। एउटा कुरा होइन, जस्तो हामीले हिन्दू राष्ट्रको कुरा पनि उठिरहेछ होइन, त्यसको विश्लेषण जस्तो यो हिन्दू राष्ट्र भयो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ छैन कि। जस्तो यो केका लागि हो भन्दा पपुलिस्ट भोटरलाई चाहिँ आउने निर्वाचनमा आकर्षित गर्ने र सत्ता, राज्य सत्ता र
उहाँले भने जस्तो संसदभित्र आफ्नो उपस्थिति बलियो बनाउने होइन भनेपछि त्यसले के निर्वाचनसम्म मात्र चाहिँ जान्छ यो Yes. गठबन्धन। यो मलाई त्यस्तो लाग्दैन अरू इलेक्सन हुन्छ किनभने जब बजेट ल्याउने कुरामा अहिलेको बजेटलाई रिप्लेस गर्ने कुरामा र शेरबहादुर देउवालाई त्यति धेरै थोरै सङ्ख्या भएको कारणले त्यति धेरै खुला हात छैन जबकि उनले आफ्नो पार्टीको मात्र उद्देश्यले ल्याउन सक्दैनन् र शेरबहादुर देउवाले ल्याएको सबै कुराको चाहिँ उहाँहरूको पार्टीले पनि त्यसको अपनत्व लिन पनि ग्रहण गर्न पनि सक्दैन होइन तसर्थ के हो मेरो चाहिँ अगाडिदेखि म यो कुरा भनिरहेको छु मिड टर्म पूर्णकालीन नभइकन छिटै अर्ली इलेक्सन हुन्छ त्यो लक्षण चाहिँ देखिन्छ किनभने कि त उहाँहरूको एउटै साझा धारणा छ हामी जे गर्छौँ त्यो राष्ट्रको लागि मात्र गर्छौँ पार्टीको लागि गर्दैनौँ भन्नुपर्छ हो यदि त्यसरी जाने हो भने चाहिँ पूर्णकालीन हुन्छ होइन भने यहाँ त मन्त्रीमण्डल भागभण्डाबाट सुरु भइसकेपछि त के हुन्छ भने क्याबिनेटमा पनि त्यही हुन्छ यो कुराले अगाडिकै राजनीतिको निरन्तरता हुन्छ तर यति चाहिँ हो अघिल्लो सरकारले जुन राष्ट्रको ऋण बढाएको थियो कार्यकर्ताको एकदम ठुलो खुला रूपमा भरण पोषण गरेको थियो त्यो चाहिँ अहिले हुन सक्दैन किनभने यो गठबन्धन चाहिँ त्योभन्दा चाहिँ अलि आशा गर्ने खालको छ भन्ने चाहिँ आम धारणा मेरो यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार